नमस्कार सबैजनामा आज भने हामी फिशरिज एक्सटेन्सन एजुकेशन को परिगात्मक शिक्षा हासिल गर्नका लागि कृषि तथा वन विज्ञान विश्वविद्यालयका बीएससी फिशरिज प्रोग्राममा अध्ययनरत विद्यार्थी साथीहरू आज माछाको दाना बनाउने प्रक्रियाको सानो भिडियो क्लिप बनाउन यहाँ उपस्थित भएका छौं। लागि दाना बनाउनको लागि यहाँ मसिन राखिएको छ। मसिनमा तपाई मुख्यतया दुईटा मसिनको पार्टहरु देख्न सक्नुहुन्छ। यो पहिलो मोटर हो, जब विद्युत प्रवाह हुन्छ यसलाई अन गरेपछि विद्युत प्रवाह हुन्छ र यो घुम्ने गर्छ। यो घुम्ने क्रममा हामीले दानाको लागि चाहिने सम्पूर्ण र मटेरियलहरुलाई जम्मा गरेर मुछिन्छ र बल जस्तो बनाएर यसलाई यो मुखबाट हालिन्छ। जब मुखबाट हालिन्छ यो मोटर घुम्ने क्रममा यसभित्र यो पार्ट रहेको हुन्छ जसलाई स्क्रू भनिन्छ। जब यस मोटरको प्रवाहले घुम्दाखेरि यो पनि सँगसँगै अट्याच हुन्छ, यो घुम्ने भागसँग अट्याच हुँदाखेरि यो घुम्दाखेरि जब हामीले दाना हालिन्छ यो सँगसँगै घुम्दाखेरि दानालाई यसले अगाडि धकल्दै लगेको हुन्छ। जब दाना धकेलिन्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँ सानसानो प्वालहरू, यो प्वालहरूबाट जसरी चाउमिनको रेसा जसरी दानाहरू निस्किन्छन्। दानाको आकारहरूलाई हामीले कन्ट्रोल गर्नको लागि यसमा डिफ्रेन्ट साइजका आँखाहरू भएका यी पत्ताहरू देख्न सक्नुहुन्छ। जब यहाँ चाउमिनको रेसा जसरी दानाहरू निस्किन्छन् उक्त दानालाई हामीले सङ्कलन गरेर घाममा केही दिन समयसम्म सुकाइन्छ र उक्त दानालाई सुकाइसकेपछि कुनै एउटा बोरा अथवा कुनै स्टोरेज प्लास्टिकमा राखेर जब हामी दाना खुवाइन्छ उक्त दानालाई झिकेर त्यसलाई एउटा पूर्ण दानाको रूपमा माछाको आहारको रूपमा लिन सकिन्छ। धन्यवाद। माछाका लागि दाना हामीले घरमा नै सहज तरिकाले बनाउन सकिन्छ। यसका लागि हामीलाई मात्र दुई किसिमका र इन्ग्रेडियन्ट्सको आवश्यकता पर्दछ। पहिलो इनर्जी सोर्स र दोस्रो प्रोटिन सोर्स। इनर्जी सोर्सको रूपमा हामीले राइस ब्रान, ह्विट ब्रान र मेजलाई लिने गर्दछौं। सामान्यतया राइस ब्रानमा 12%, ह्विट ब्रानमा 14 to 17% र मेजमा 8 to 11% सिपी हुने गर्दछ। त्यसैगरी सामान्यतया प्रोटिन सोर्सका रूपमा हामीले फिस मिल, मिट बोन मिल, ब्लड मिल, सोयाबिन केक र मस्टर्ड ओइल केकलाई लिने गर्दछौं। यसरी फिस मिलमा 71%, मिट बोन मिलमा 48 to 52%, ब्लड मिलमा 90 to 95%, सोयाबिन केकमा 47 to 49% र मस्टर्ड ओइल केकमा 38 to 39% सिपी पाइने गर्दछ। हामीले हाम्रो गाउँघरमा सहजै उत्पादन गरिने राइस ब्रान एज अ सोर्स इनर्जी सोर्स र यामोसी एज अ प्रोटिन सोर्सको रूपमा प्रयोग गरेर पियर्सन स्क्वायर मेथडबाट सर्टेन सिपीको दाना उत्पादन गर्ने तरिका ब्रिफमा देखाउने प्रयास गरेका छौं। पियर्सन स्क्वायर मेथड बुझ्नको लागि लेट अस गो थ्रू एन एक्जाम्पल। जस्तै यदि हामीलाई 25% सिपी भएको दाना बनाउनु छ भने सबैभन्दा पहिला एउटा रेक्टेङ्गुलर टाइपको बक्स बनाउने र त्यसको बीचमा हामीलाई जति पर्सेन्टको सिपी बनाउनु छ त्यति पर्सेन्ट लेख्ने। अनि त्यसको एउटा कुनामा जस्तै राइस ब्रान इजिकल्स टू 12% सीपी लेखेर छोडिदिने र अर्को कुनामा यामोसी इजिकल्स टू 38% सीपी भएको लेखिदिने। डायगोनल्ली तिनीहरूलाई बीचको 25% सँग सबट्र्याक्ट गराउने। सबट्र्याक्ट गर्दा यता पनि 13% आउने गर्दछ र यता पनि 13% आउने गर्दछ। यो 13% र 13%लाई जोड्दाखेरि 26% हुने गर्दछ। अब हामीले कति पार्ट राइस ब्रान र कति पार्ट यामोसी यूज गर्ने भन्ने कुरा यहींबाट क्याल्कुलेट गर्न सकिन्छ। जस्तै राइस ब्रान निडेड इज इक्वल्स टू 13 divided by 26 multiplied by 100% इज इक्वल्स टू 50% एंड यामोसी निडेड इज इक्वल्स टू 13 divided by 26 multiplied by 100% इज इक्वल्स टू 50%। यसरी हामीले 50% राइस ब्रान र 15% यामोसी लिएर दाना बनाउँदाखेरि 25% सिपी भएको दाना बन्ने गर्दो रहेछ। माछाको वृद्धि दरमा नेचुरल फिडमा मात्र भर नपरेर कृत्रिम दानाको पनि आवश्यक पर्दछ। साथै कृत्रिम दानामा भिटामिन, हर्मोन, मिनरल जस्ता सप्लिमेन्टहरू हालिएको हुन्छ जसले गर्दा माछाको रोग प्रतिरोधात्मक क्षमता बढाउँदछ। त्यसैगरी माछाको उत्पादन र नाफा बढाउनको लागि माछाको दाना अति आवश्यक पर्दछ।